नमस्ते यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म सिटिबिटी अन्तर्गतको स्कुल अफ हेल्थ साइन्स चितवनले सहुलियत मूल्यमा जुन चाहिँ भर्ना सम्बन्धी सूचना निकालेको छ त्यसको बारेमा चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको आङ्गिक संस्था यो स्कुल अफ हेल्थ साइन्स जुन चाहिँ भरतपुर चितवनमा रहेको छ र शैक्षिक सत्र 78-79 लागि चाहिँ यहाँनिर भर्नाको लागि सूचना चाहिँ जारी गरिएको छ र यहाँ चाहिँ तपाईँहरूलाई खुला र लक्षित वर्ग गरेर कोटाहरू पनि खुलाइएको छ र यो कोटा अन्तर्गत चाहिँ तपाईँहरूले सहुलियत मूल्यमा स्कुल अफ हेल्थ साइन्समा विभिन्न कार्यक्रमहरू चाहिँ पढ्न पाउनुहुन्छ। यो चाहिँ फुल स्कलरसिपवाला कोटा होइन, तर तपाईँहरूलाई सहुलियत मूल्यमा यानि कि तपाईँहरूले मिनिमम 30-40% मात्र तपाईँहरूले चाहिँ तिर्नुपर्ने हुन्छ, यानि कि 60-70%सम्म चाहिँ तपाईँहरूलाई स्कलरसिप दिइनेछ। र कुन कुन कार्यक्रममा खुलाइएको छ र कति सिट खुलाइएको छ र कोटाहरू के छन् त्यसको बारेमा चाहिँ अब हामी जान्नेछौँ। खुला अन्तर्गत चाहिँ सामान्य चिकित्सामा 29 चाहिँ कोटा खुलाइएको छ भने मेडिकल ल्याब टेक्नोलोजी अन्तर्गत 5, त्यस्तै फार्मेसीमा 21 र अप्थाल्मिक साइन्समा 9 र फिजियोथेरापीमा 23 चाहिँ कोटा छुट्याइएको छ भने डेन्टल हाइजिनमा 24 कोटा छुट्याइएको छ। त्यस्तै रेडियोग्राफी अन्तर्गत चाहिँ 17 कोटा खुलाइएको छ र सिएमएमा चाहिँ 10 कोटा रहेको छ। सामान्य चिकित्सा अन्तर्गत मेडिकल ल्याब टेक्नोलोजी अन्तर्गत ल्याब असिस्टेन्टको 10 र फार्मेसी अन्तर्गत सिएमएको 4 चाहिँ कोटा खुलाइएको छ र स्वास्थ्य सेवा विभाग अन्तर्गत सामान्य चिकित्सामा 3, मेडिकल ल्याब टेक्नोलोजीमा 5 गरेर चाहिँ जम्मा जम्मी 8 कोटा खुलाइएको छ भने लक्षित वर्ग अन्तर्गत चाहिँ सामान्य चिकित्सकमा 4, मेडिकल ल्याब टेक्नोलोजीमा 3, फार्मेसीमा 3, अप्थाल्मिक साइन्समा 4, फिजियोथेरापीमा 4, डेन्टल हाइजिनमा 4, रेडियोग्राफीमा 3। त्यस्तै परिषदको कर्मचारी अथवा कर्मचारी परिवार अन्तर्गत तपाईँहरू पढ्नुहुन्छ भने चाहिँ सामान्य चिकित्सामा 2, मेडिकल ल्याब टेक्नोलोजीमा 1, फार्मेसी, अप्थाल्मिक साइन्स, फिजियोथेरापी, डेन्टल हाइजिन र रेडियोग्राफीमा क्रमशः 1-1 चाहिँ कोटा खुलाइएको छ। त्यस्तै बिपिकेएमसिएच भरतपुर अन्तर्गत सम्पूर्ण कार्यक्रममा फार्मेसी र डेन्टल हाइजिन बाहेक सम्पूर्णमा चाहिँ एउटा कोटा चाहिँ खुलाइएको छ। त्यस्तै एनएनजेएसबीएच भरतपुरको थार्मिक साइन्समा 1 चाहिँ कोटा खुलाइएको छ र यो कार्यक्रम पनि सिटिभिटी र एनएनजेएसबीएचको संयुक्त कार्यक्रम रहेको छ। यो चाहिँ सहुलियत शुल्क कोटा अन्तर्गत रहेको छ भने चाहिँ अर्को चाहिँ र यो चाहिँ सहुलियत शुल्क कोटा अन्तर्गत रहेको छ, अन्य फुल पेमा पनि खोलेको छ, तपाईँहरूले त्यसमा हेर्न सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ फुल पेमा त्यही भरतपुरमा पढ्न चाहनुहुन्छ भने। र यो चाहिँ 3 कार्यक्रम रहेको छ र तपाईँहरूको शुल्क भनेको चाहिँ फुल पेइङमा सामान्य चिकित्सा याचेमा 1,29,625 पर्थ्यो भने चाहिँ सहुलियत शुल्कमा 28,625 पर्दछ। त्यस्तै मेडिकल ल्याबमा 52,125 रहेको छ सशुल्क सहुलियत शुल्कमा। त्यस्तै फार्मेसीमा 48,625 रहेको छ भने डायग्नोस्टिक रेडियोग्राफीमा 52,125 रहेको छ र फिजियोथेरापीमा चाहिँ 52,125 रहेको छ। त्यस्तै डेन्टल साइन्समा 52,125 र अप्थाल्मिक साइन्समा पनि 52,125 नै रहेको छ र यसको लागि चाहिँ फारम शुल्क भनेको 800 रहेको छ र यसको लागि क्वालिफिकेसन के छ त्यसको बारेमा चाहिँ अब म जानकारी दिनेवाला छु। क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसईई परीक्षामा अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरी समग्रमा जीपीए न्यूनतम 2 प्राप्त र टिएसएलसीको हकमा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धित प्राविधिक एसएलसीको कुल पूर्णाङ्क क्रमशः 68.33 र 66.67 % अङ्क प्राप्त गरेको हुनुपर्नेछ। यानि कि तपाईँहरूले चाहिँ एसईमा कम्पलसरी म्याथ, इङ्ग्लिस र साइन्समा
मिनिमम पनि सी ग्रेड प्राप्त गरेको हुनुपर्ने छ भने तपाईको जीपीए को मिनिमम भनेको 2 हुनुपर्ने छ र टीएसएलसी को हकमा चाहिँ तपाईहरुको एसएलसी मा 68.33 र 66.67% चाहिँ तपाईले प्राप्त गरेको हुनुपर्ने छ र सफल परीक्षार्थीहरुले भर्ना हुँदा पहिलो वर्ष 40% दोस्रो वर्ष 30% र तेस्रो वर्ष 30% का दरले किस्ताबन्दीका रूपमा चाहिँ शुल्क बुझाउनु पर्ने छ र आवेदन फारम 7 एसएलसी एसी को मार्कशीट अनि क्यारेक्टर सर्टिफिकेट कक्षा 8 को मार्कशीट नागरिकता वा नाबालक वा जन्म दर्ताको प्रमाणपत्र साथै सम्बन्धित कोटाको प्रमाणपत्रहरू स्पष्ट बुझ्ने गरी अपलोड गर्नुपर्ने छ र अस्पष्ट वा फरक प्रमाणपत्रहरू भएमा आवेदन फारम स्वतः रद्द हुनेछ टीएसएलसी तथा लक्षित वर्गको कोटामा भर्ना हुन चाहनेले टीएसएलसी तथा लक्षित वर्गको कोटाको फारम भर्नुपर्ने छ र अन्यको हकमा आफूले अध्ययन गर्न चाहेका कार्यक्रमको कुन कोटामा प्रतिस्पर्धा गर्ने हो तलका कोटाहरूमध्ये कुनै एकमा मात्र कोटामा स्पष्ट खुल्ने गरी ठिक चिन्ह लगाउनु पर्ने छ यहाँ तपाईहरुलाई पनि देखाइएको छ कि यदि तपाईहरुले चाहिँ खुलामा भर्दै हुनुहुन्छ भने खुलामा सिटीबीटी परिवारमा हो भने सिटीबीटी परिवारमा बीपीके एमसीएसमा हो भने त्यसैमा र भरतपुर अस्पताल जुन चाहिँ तपाईहरुले पूर्ण शुल्क अथवा यहाँ जुन पनि अप्सन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ त्यसमा जुनमा भर्दै हुनुहुन्छ त्यसमा एउटामा मात्र टिक लाउनु होला र तपाईहरुले यो चाहिँ yesohs.edu.np मा अथवा yesohsbharatpur.com मा गएर पनि हेर्न सक्नुहुन्छ र अनलाइन अपलोड गर्ने अथवा अप्लाई गर्ने पनि त्यही रहेको छ भने फारम बुझाउने अन्तिम मिति भनेको चाहिँ फागुन 15 गते रहेको छ यानी कि 2078/5/18 सम्ममा चाहिँ तपाईहरुले फर्म चाहिँ भरिसकेको हुनुपर्ने छ अर्को तपाईहरुले बुझ्नु पर्ने कुरा भनेको चाहिँ सिटीबीटी रजिस्ट्रेसन एग्जाम फी अनि व्यावसायिक परिषद शुल्क र प्रयोगात्मक अभ्यास शुल्क सम्बन्धी संस्थाहरुले चाहिँ तोकी बमोजिम थप पैसा चाहिँ तपाईहरुलाई लिइने छ भने तपाईहरुले जति पनि अप्लाई गर्नुहुन्छ त्यसको फारम शुल्क चाहिँ 800 तिर्नु पर्ने छ मैले अघि पनि भने र यो चाहिँ राष्ट्रिय वाणिज्य बैंक भरतपुर शाखामा रहेको स्कूल अफ हेल्थ साइन्स को खाता नम्बर 1310178010106 मा चाहिँ जम्मा गर्नुपर्ने छ र यसरी जम्मा भौचरमा आवेदकको नाम कार्यक्रम कोटा लेखी अपलोड गर्नुपर्ने छ तपाईहरुले भौचरमा चाहिँ आफ्नो नाम अनि प्रोग्राम अनि कोटा चाहिँ लेखेर अपलोड गर्नु होला भन्दै यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यसको ज्ञानविन्दका कुरा युट्युब च्यानललाई लाइक शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनु होला साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु यहाँहरु सम्पूर्णको समय शुभ रहोस् हस्त नमस्ते।